झन्डाबाबुको चोक नाम सातो बाटो चोक चरीकोटको कति रहेछ यो गाडी? हाम्रो गाडी माथि कालिम्पोङ चोक चाहिँ जाँदैन रे, गाह्रो छ, एकदम असम्भव छ भनेर भन्दै थियो। हामी त्यसबाट हामीले यो बोलेरोलाई हायर गरेका छौँ, त्यो बोलेरोमा हामी जाँदैछौँ। डाँडाकै पछाडिबाट हुने त्यो ठाउँको नाम चाहिँ के हो? चोथङ। है, हामी अहिले चोथङ भन्ने ठाउँबाट चाहिँ माथि कालिम्पोङतिर उठ्दैछौँ। काठमाडौँबाट सिधै आउने मान्छे यो चरीकोटतिर नगएदेखि सिधै यो बिच बाटोको चोथङ भन्नेबाट माथि रुग्रेदारी हुँदो रहेछ। उता के अरे दुर्गा भिजनबाट अलिक घुमाउँछ नि त भाइ बाटो? पछि बनाएको बाटो थियो। उताको बाटोबाट चाहिँ कति टाइम लाग्ने हो? यतिको बाटोमा त जान्छ हाम्रो गाडी त माथि के भन्दा बिग्रिया छ। भोलिपल्ट हिउँ पर्छ नि होइन? कुन महिनामा पर्छ हिउँ? बैशाखसम्म दसैँ तिहारमा भिड हुन्छ होला नि। दसैँ पछाडि भिड हुन्छ। कहिले चल्छ त केबल कार चाहिँ? कुन एक गते? हो र सबै यो बस्ने कुरा सबै त्यो सबै हालिसक्यो। हामी आउनुलाई चाँडै भएछ क्या त्यसो त? केबल कार हिँडिन्छ। यो बाटो कस्तो छ भनेर थाहा पाउनको लागि मैले क्यामेराको स्टेबिलाइजर अफ गरेको छु। अब हेरौँ यहाँ हामी अहिले देउराली भन्ने ठाउँमा आइपुग्यौँ। यो दोलखाबाट तल दोलखाबाट आउने बाटो र अब यो त हामी तल के के ठाउँ रे चोथम भन्ने ठाउँबाट आउने ठाउँ जोडिने ठाउँ आयो। तलतिर दोलखा भिन्सेनबाट तलतिरबाट आउँदा चोथमबाट देउराली यतिर गुराँस पनि फुल्छ होला नि। सिजनमा यतिर तिन चार थरीको गुराँस फुल्छ। ल, योभन्दा चार वर्ष अगाडि हामी कालिम्पोङ आउँदा राति 10 बजे साता गएको ठाउँ यही हो। यो ठाउँ पहिला यो धुनुसँग केही थाहा थिएन, त्यस्तो हिलो थियो, सिम्पल त्यस्तो बाटो थियो, हिलो थियो, ठ्याक्कै यहाँबाट अँध्यार भइसकेको थियो, पानी चाहिँ परेको थिएन कि, झन्झर बाटो के डर लाग्दो भएको थियो। यसो जङ्गलै जङ्गल थियो अनि हामी 6 बजे बाहेक अब हामी कहिले पनि आउँदैन फर्केर माथिबाट। त्यही साथी हुनु पऱ्यो ज जति हामी माथि जाँदैछौँ एल्टिच्युड ज जति बढ्दैछ त्यति नै चिसो हुँदै आइसक्यो, चिसो हुँदै आइसक्यो होइन सर। मोर्चा ल्याउन नि एकदम गाह्रो हुन्छ क्या, यहाँ त फोर हुलर त यहाँ यस्तो स्लिप भइरहेको छ। फोर हुलर लाग्यो ल यो अगाडि टिपर फसाएर छ, समस्या भएन नि यार।
मान्छे नि हो पाङ्रै खुस खुसिएको थियो नि स्टेरिङ स्टेरिङ घुम्नु तल छ नि त्यो नै खुसिएको थियो नि काउन्टरबाट लिएर क्या त नि फोहोरहरूले त एकदम गाह्रो छ उभिन भाइ हामी लगभग अहिले आधी बाटो जति आयौँ अझै आधी बाटो छ एक घन्टा लाग्छ अझै माथि कुरीसम्म पुग्नलाई यो आधी बाटो पछि चाहिँ यहाँबाट राम्रो बाटो रहेछ ढलान गरे बाटो रहेछ यहाँबाट चाहिँ अब सजिलो हुन्छ यहाँबाट मान्छे पुरै ढलान गरेछ अब छैन डेढ किलोमिटर ए जम्मा डेढ किलोमिटर ढलान गरे चौरी गाई यहाँ अगाडि पनि छ चौरी ल सक्यो ढलान यहाँबाट यस्तै हो सबै त्यो ढलान सकिएपछि चाहिँ यो बाटोलाई चाहिँ ग्राभलिङ गरेर तलतिरको भन्दा ठिकै राखे बनाएर छ भन्छ क्या ए यो ठाउँ गैरी भन्छ यो गैरी भन्ने ठाउँमा चाहिँ चौरी र चौरीहरूको गोठहरू रहेछ अघि नै हामीले तल बाटोमा दुई तिनवटा चौरी पनि देखाएको थियो गैरी भन्ने ठाउँ चाहिँ यही नै हो यहाँ चौरीको चाहिँ उपाय चाहिँ क्या हो चिज पाइ चाहिँ क्या हो प्यासेन्जर राखेको छौँ हामीले बच्चा र फ्यामिली यो देखिरहेको बोर्ड चाहिँ सल्लाहको हाम्रो उतातिर हुने भन्दा अलिकति फरक किसिमको सल्लाह यतातिर छ हामी राडा जाँदाखेरि देखेको जस्तो सल्लाह होइन जति जति हाइट हुँदै जान्छ अब गुराँसको बोर्ड देख्दै जान्छ कम एल्टिट्युडमा चाहिँ गुराँस हुँदैन अहिले लगभग हामी 3,32 मिटरको एल्टिट्युडमा आइसकेका छौँ यहाँ हुसु लागेर धुम भइसकेको छ अनि एकदम चिसो पनि बढिसकेको छ घाम लगाएर दिन्छ नि त्यो त अलिअलि कुरा चाहिँ क्या कस्तो राम्रो डाँडा आएर केटाहरू
टुटो त्यहाँबाट ओरिने हो नि त खुरी त्यो नमुनि गरिरहमा मैले भने त्यहाँबाट ओरिने अब यहाँ हामी कुरीतिर ओरिँदैछौँ यहाँ ठ्याक्कै तल ढमक कुरी आउँछ त्यो अहिले त्यहाँ टरस हालेर बनाएको छ कि क्या हो के बनाएको थियो ए केबल गार्डको त्यो माथिको टप स्टेसन कुरी यहाँबाट ठ्याक्कै तल छ ल कुरी बजार देखियो कुरी बजार देखिरहेछ अनि यो चाहिँ केबल कारको चाहिँ यो पटम स्टेसन भयो यो केबल कारको यो पिलर भइहाल्यो कुरीमा त अहिले त होटल त कति कति धेरै बनिसकेको रहेछ पहिलाको भन्दा सरकोटभन्दा यहाँ पनि टिक रहेछ नि त निन्द खास भन्यो भने हिँडेर आएर क्या पुरीमा अहिले पहिलाको भन्दा धेरै होटलहरू बनिसकेका छन् नयाँ नयाँ पनि बन्ने क्रममा छ तल चरीकोटबाट यहाँ आएर बस्न कुनै समस्या छैन कालिम्चोक चाहिँ यहाँ माथि डाँडामा छ कालिम्चोक जाँदाखेरि बाटोमा पनि डाँडामा यहाँ टाइम भइहाल्छ कुरुलाई हुस् के अरे कुरीले हुसीले ढाक्न थाल्छु कि भाइ वेलकम टु गौरीशङ्कर कन्जर्भेसन एरिया यो कालिम्चोक जाने बाटो भइहाल्यो अहिले हामी यो बस्तीबाट मात्र हिँड्दैछौँ के भन्नुभयो अरे यो गाउँको नाम ठाउँको नाम घ्याङडाँडा रे ल घ्याङडाँडाबाट हामी माथि कालिम्चोकतिर अब हाइकिङ गर्दैछौँ माथि गोर भइरहेछस् ल ल ठिक छ अब यहाँ हाई अल्टिट्युड छ अब टाउधुनीको सामान कल हुन्छ है भनाइ अहिले हामी 3400 मिटर हाइटमा छौँ अनि हामी जानेवाला छौँ 3800 मिटरको लगभग हाइटमा चिसो हात चल्ला छ निलो आकाश देखिरहेको छ पछाडि घाम पनि लाग्यो ए हिमाल देख्ने ठाउँ हो अहिले है ए चौरी कहाँ बसेको छ नि चौरी लड्ने ठाउँमा क्या लैन निरञ्जन माथि पाहाडै गुलिन ल त त माथि आकाशमै पुग्लाइस् भाइ छिनेको बोज्यो क्या यो दायाँ बायाँ चाहिँ एकदम छिनेको क्या है नाके डाँडा हुन्छ नि त्यहाँदेखि पुरा भिड छ यता पनि पुरा भिड छ ऊ त्यहाँ कुरी बजार देखिरहेको छ यहाँ चाहिँ डेडली भिड यहाँबाट लड्यो भने हड्डी त भेट्दैन
सुरुलनबाट यसै यस्तो हिँड्नुपर्छ हेर्छु मेरो कालिङचक ऊ त्यो देखिरहेको ठ्याक्क डाँडो टुप्पो छ नि त्यही हो एकदम सिनेमेटिक सट लिनु पर्ला आइज अहिले चाहिँ हिमालको चुचुरा अलिअलि देखिन थालेछ यो सबै बादल हट्ने भने चाहिँ एउटा दामी हिमाल देखिन्छ यो अगाडिको कालिम्चोको डाँडा भइहाल्यो यो तलको बजार कुरी बजार भयो हामी अहिले चाहिँ लगभग 3600 मिटरको हाइटमा छौँ यहाँको बाटोमा छ नि काठमाडौँका धेरै मान्छेहरू यता हिँड्दैनन् भने थाहा पाइयो क्या किन ल भन् त यहाँ चाउचाउको खोल पानीको बोतल र फोहोर फालेको छ नि क्या चाना होला नि भाइ यो के हो चाना होइन त के ए च्याउ पो हो यो बन्च्याउ होला नि त फेरि खायो भनेदेखि चाहिँ बिस लाग्ने होला होइन ए तपाईँहरूले खानुहुन्छ यो तपाईँहरू यहीँ बस्नुहुन्छ माथि अनि हिमाल कहिले कहिले खुल्छ हिमाल देखाएको छैन नि त्यहाँ मेन त विशेष गरी यो चढाउने होइन त्रिशुल त्रिशुल होइन त्रिशुल चढायो भने चाहिँ के हुन्छ खासमा कालिम्पोङ पलानचोकमा ए हामीलाई राम्रो हुन्छ अब तपाईँले यो राखेर के गर्नुहुन्छ होइन केटाकेटी आएर खान्छन् उता बाटावरी फाल्दै हिँड्छन् ल दिनुहोस् ल तपाईँसँग किनेर लैजाउँ त ए एक प्याकेट यो लैजाउँ होइन त्रिशुल लै त्रिशुल हालिदिनुहोस् त्रिशुल यसमै होला नि होइन त्रिशुल हालेको छैन हजुर एउटा एउटा त्रिशुल हालिदिनुहोस् ल तामा चढायो भने के हुन्छ फलाम चढायो भने के हुन्छ राम्रै हुन्छ ल तामा चढाइदिनुहोस् तामा ल है कति हो 300 भयो हजुर 300 ल ल हुन्छ हुन्छ ल हालिदिनुहोस् कालिम्चोकमा बन्न लागेको केबल कारको टप स्टेसनमा हामी आइपुग्यौँ यो निर्माण हुने क्रममै छ तल चाहिँ बटम स्टेसन छ त्यहाँ तल भनाइ सुनेअनुसार चाहिँ यो असोज 1 गतेदेखि सञ्चालन हुन्छ अरे भन्ने सुनेको हौ हामीले तल यो कुरीबाट चाहिँ यो माथि कालिम्चोकसम्मको यो केबल कार आउने डिस्टेन्स चाहिँ खासै धेरै छैन मेरो विचारमा यो 3 मिनटदेखि 4 मिनटसम्म आइपुगिन्छ है धेरै टाइम लाग्दैन है त्यस्तै होला यो बन्सिया चाहिँ 1 गते सञ्चालन हुन्छ जस्तो देख्दैन है भनिसकेको छैन राम्रो ल्याएर सब रहेछ चाहिने रेडबुल
क्यान्सर क्यान्सर अनि अरू के छ कालिम्चोक हुँदै हिँडेर भने अर्को बाटो हो यो कालिम्चोक प्रवेशद्वार यो उकालो हुँदै हुँदै घुँदै गएर त्यो माथिबाट जाँदाखेरि ऊ त्यहाँबाट भर्याङ देखिरहेको छ ऊ एउटा ब्रिज जस्तो भर्याङ त्यो उक्लिँदै अनि हेर त्यसपछि यो डाँडामाथि कालिम्चोक भगवतीको मन्दिर छ कालिम्चोक भगवती प्रवेशद्वार यहाँ तल चाहिँ डरलाग्दो खालि खोजेर चाहिँ म देखाउँछ है त तल उहाँ आउने एउटा तलबाट आउने बाटो पनि देखिरहेको छ त्यहाँ कालिम्चोक भगवती जय भगवती अँ भगवती जय हो कालिम्चोक भगवतीलाई ओम ओम बल्ले वाले बाबा सेरावाली माई संसार में सोती खोपड़ी में काई ओम नमः शिव ओम बल्ले वाले बाबा सेरावाली माई संसार में सोती खोपड़ी में काई ओम नमः शिव यो फुटाल त यो कालिम्चोकको शिव पार्वती कुण्ड हो यो चाहिँ कुवा हो यो कुवाबाट हामीले जल घर लैजान सक्छौँ अथवा जल छर्किन सक्छौँ यो कुवामा हामीले दुध नुहाउने घिउ धुपबत्ती फलफुल मात्र चढाउनु मिल्छ यसमा बलि दिनु मिल्दैन अनि मुख्य कालिम्चोक माताको मूर्ति मुख्य कालिम्चोक माताको मूर्ति चाहिँ यहाँ हो यो कालिम्चोक भगवतीमा यो त्रिशुल चढाउने चलन छ भक्तजनहरूले तामाको अथवा फलामको त्रिशुललाई यहाँ ल्याएर चढाउँछन् यो भक्तजनहरूले चढाउँदा चढाउँदा त्रिशुलहरू धेरै थुप्रिसकेका छन् यहाँ मात्रै होइन मुख्य उता जुन कुवा छ त्यो कुवा मन्दिरको पछाडिपट्टि त्रिशुलहरू पनि धेरै छन् यहाँ पनि छन् नि We'll be right back.
यो कालिम्चोक भगवतीबाट यतापट्टि गोरसुङ्गल हिमालयन रेन्ज र अरू पनि धेरै हिमाल देखिन्थ्यो। अहिले अब बादलले छेकेको छ, यहाँ हिमाल हेर्नको लागि हो भनेदेखि कुरीमा बसेर बिहान 5 बजीतिर आइपुग्नु पर्छ। बिहान 5 बजीसम्म आयो भने यहाँ आकाश खुला हुन्छ, त्यसपछि यहाँबाट हिमालयन रेन्जको आनन्द लिन सकिन्छ। केटाहरू दर्शन गरेर फर्किँदैछन्, रमाइलो भयो, चिसो भयो है। केबल कार अन्डर कन्स्ट्रक्सन, गन्डोला चाहिँ हार्छ, यसमा चढ जाउँ त भाइहरू, यसमा चढ नि त, यसमा चढ है, टेस्ट मार्न। चैत बैशाखमा आयो भने जुन दायाँ बायाँको जुन गुनास छ नि त्यो हेर्दै उक्लिन मजा आउँछ। केबल कार बटम स्टेसन भन्ने क्रममा छ। हामी कुरी आइपुग्यौँ। हामीलाई माथि कालिम्चोकबाट कुरी ओर्नलाई लगभग 30-35 मिनट जति लाग्यो, अनि कुरीबाट माथि कालिम्चोक जानलाई उकाल उक्लेर लगभग 1 घन्टा जति लाग्छ। यो रिसोर्टमा हामीले खाना बनाउनलाई भनेका छौँ। ल भाइ, तिमीहरूको चाहिँ खाना आयो तात तातो। के छ खानेकुरामा? दाल, पापड छ, दाल छ, भात छ, त्यसपछि मिक्स भेज करी छ, अचार छ, अचार छ, सलाद रहेछ, सलाद रहेछ नि त। साग ल।